हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को माई इङ्ग्लिस बुक। पेज नम्बर रहेको छ 92, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 6 को हाम्रो लेसन 92 रहेको छ, जहाँ चाहिँ हाम्रो टपिक रहेको छ वेयर आर माई सक्स, यानि कि मेरो मोजाहरू कहाँ छन्। मोजा भनेको चाहिँ इङ्ग्लिसमा हामीले सक्स भनेर भन्ने गर्छौँ। आजको डेट मैले यहाँनिर लेखेको छु, तपाईँहरूले पनि पेन्सिलले आफ्नो बुकमा अथवा आफ्नो कपीमा चाहिँ आजको डेट लेख्न नबिर्सनु होला। आफूले पढ्दै गर्नुभएको भनेदेखि अब हेर्नुहोस् है त, वेयर आर माई बुक सक्स भनेको छ, यानि कि मैले बुक्स भन्न लागेँ त मिस्टेकले, होइन। वेयर आर माई सक्स भनेको छ, होइन, यानि कि मेरो मोजाहरू चाहिँ कहाँ छन् त भनेर क्वेसन मार्क, यो भनेको हाम्रो क्वेसन मार्क भयो। एन्सर लेखिसकेपछि यो भयो फुल स्टप भयो। ओके, यो चाहिँ हामीले सोध्नु पऱ्यो भनेदेखि युज गर्ने गर्छौँ। वेयर आर माई सक्स, मेरो मोजाहरू कहाँ छन्। अब हेरौँ है त कहाँ रहेछ त मोजा। फर्स्टमा हामीले पढौँ है त के रहेछ, त्यसपछि फेरि म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। लुक एन्ड रिड भनेको छ। अब हेरौँ अनि पढौँ है त उसको मोजा चाहिँ कहाँ रहेछ भन्ने कुरा। वेयर आर माई सक्स भनेर उसले सोधिसकेको छ। वेयर आर माई सक्स, मेरो मोजाहरू कहाँ छन्। दिस इज अ सर्ट, यो के हो त, सर्ट हो। सर्ट भनेको हामीले स्कुल जाँदाखेरि लगाउने गर्छौँ नि, होइन। स्कुल युनिफर्महरू कति कुराहरू हुन्छ नि, हाम्रो प्यान्ट हुन्छ, टी सर्ट हुन्छ, होइन, टाई हुन्छ, बेल्ट हुन्छ, मोजा हुन्छ, जुत्ता हुन्छ, ज्याकेट हुन्छ, होइन। ती सबै कुराहरू आज हामीहरू बुझ्न जाँदैछौँ। हेर्नुहोस् है त, तपाईँहरूलाई मैले अगाडिको प्रिभियस भिडियोमा भनिसकेको छु, होइन त, लेसन युनिट 5 को नै हामीले दिस र द्याट कहाँ लाउने भनेर। नजिकको कुरा केही कुरा भन्नु छ भने दिस लाउनु पऱ्यो, टाढाको केही कुरा भन्नु छ भने द्याट लगाउनु पऱ्यो। त्यो त हामीलाई थाहा नै छ, तपाईँहरूलाई पनि थाहा नै होला, होइन। मलाई थाहा भएको छ सरी नै, किनकि मैले भनिसकेको छु त्यो सबै कुराहरू। अब के भनेको छ त उसले, वेयर आर माई सक्स भनेर सोद्धाखेरि उसले के भनेको छ त, अर्को उसको साथीले एन्सरमा दिस इज अ सर्ट। सर्ट कहाँ चाहिँ हेर्नुहोस् त, कबरभित्र रहेछ। दिस इज अ सर्ट, यो के हो त, सर्ट हो। अब अर्को छ दिस इज अ टाई, यो के हो त, टाई हो। दिस इज अ ज्याकेट, यो के हो त, ज्याकेट हो। ज्याकेट ब्यागभित्र रहेछ, होइन। ओ हियर आर यु, ओ हियर यु आर, ए तिमी यहाँ पो छौ टेबल मुनि भनेर चाहिँ मोजालाई उसले देखाएर सोधेछ भनेछ। अब यहाँबाट हामीले के कुराहरू पढ्न सक्छौँ त, सर्ट, होइन, स्कुलको ड्रेसमा पर्छ। सक्स स्कुलको ड्रेसमा पर्ने हो। टाई स्कुल युनिफर्ममै पर्ने हो। ज्याकेट स्कुल युनिफर्ममै पर्छ, होइन। मोजा यानि कि सक्सहरू हाम्रो स्कुल युनिफर्ममा नै पर्ने गर्छ। यो भनेको हाम्रो ड्रेसेस यानि कपडाहरूको नाम भयो। यसमा तपाईँहरूले चाहिँ सुज पनि थप्न सक्नुहुन्छ, होइन। त्यसपछि स्वेटर पनि थप्न सक्नुहुन्छ, होइन। त्यसपछि बेल्ट पनि थप्न सक्नुहुन्छ। यो भनेको हामीले स्कुल जाँदा लाउने लुगाहरू भयो, प्लस हाम्रो चाहिँ घरमा डेली लाइफको लागि लाउने कपडाहरू भए। यिनीहरूको थोरै नामहरू मैले तपाईँलाई यहाँनिर भने। कहाँ रहेछ त मोजा, कहाँ रहेछ हेर्नुहोस् त ल। ओ हियर यु आर, मोजा चाहिँ कहाँ रहेछ त, अन्डर द टेबल। कहाँ छ त, अन्डर द टेबल, बुझ्नुभयो नि। द सक्स आर अन्डर द टेबल, कहाँ रहेछ त, द सक्स आर अन्डर द टेबल, यानि कि टेबलको मुनि रहेछ भनेर भनेको मैले। ओके, ल हामीले मोजा कहाँ छ भनेर त भेट्यौँ, होइन। 2-4वटा कपडाको नामहरू पनि पढ्यौँ। अब यहाँ रिड भनेको छ। अब फेरि हेरौँ है त, कपडाको नाम यानि कि ड्रेसेसको नामहरू दिएको छ। हाम्रो स्कुल युनिफर्म भन्न सक्छौँ हामीले। सर्ट, फोटोमा हेर्नुहोस् त, सर्ट बटन भएकोलाई हामीले सर्ट भन्ने गर्छौँ, होइन। सर्ट, SHIRT, सर्ट। आफ्नो कपीमा एउटा वर्डलाई 5 टाइम्स लेख्नु होला, सकेसम्म तपाईँहरूलाई थाहा होस्, होइन, के लेख्दैछु र के पढ्दैछु भन्ने कुरा। FROCK, फ्रक, फ्रक भनेको छोरी मान्छेले लाउने ड्रेस, स्कुल जाँदाखेरि तपाईँहरूलाई थाहा नै होला, फ्रक्स, होइन। अर्को रहेको छ टाई। टाई भनेकै हामीले घाँटीमा टाई बान्छौँ नि, होइन, स्कुल जानको लागि, त्यो टाई भयो, होइन। अर्को रहेको छ सक्स। सक्स भनेको त मोजा, खुट्टामा जुत्ता लाउनको लागि प्रयोग हुने मोजा। रिबन यानि कि कपाल कसैको लामो छ भने 2 चुल्टी बाटेर अथवा 1 चुल्टी बाटेर स्कुल जानुपर्ने हुन्छ नि त, होइन। स्कुलको रुल्स एन्ड रेगुलेसन्स हुन्छ आफ्नै किसिमको, त्यसमा चाहिँ हामीले रिबन भनेर भन्यौँ। अर्को रहेको छ ज्याकेट। ज्याकेट भनेको के हो त, हामीले जाडो महिनामा तातो हुनको लागि लगाउने कपडा, जसले चाहिँ हामीले तातो गराउँछ, त्यसलाई हामीले ज्याकेट भनेर भन्यौँ यहाँनिर। स्कुलको ड्रेस भन्न सक्छौँ हामीले यसमा, अथवा नर्मल युनिफर्म पनि भन्न सक्छौँ, त्यसमा कुनै पनि दिक्कत भएन है। ल अब यति कुराहरू तपाईँहरूले पनि लेखेर पढ्ने कोसिस गर्नु होला। ओके, मैले बुझाइदिइहालेँ। अब अर्को रहेको छ हाम्रो, हेर्नुहोस् ध्यान दिएर, रिड एन्ड राइट भनेको छ। पढ्नु पऱ्यो, त्यसपछि हामीलाई लेख्नु पनि पर्छ नि। फेरि हेर्नुहोस् नि भाइ बहिनीहरू, लेख्नु पनि पर्छ है। तपाईँहरूले पनि एकदमै ध्यान दिएर हेर्नु होला। एउटा खरायो छ। अब खरायो त रियलमा स्कुल त जाँदैन, तर पनि एउटा बुकमा इक्जाम्पलको लागि, जस्ट फर फन, होइन,
खरायो छ खरायोको चाहिँ स्कुल जाने बाटो यहाँ रहेछ अब हेरौँ है त के कुराहरू रहेछ खरायोले के लगाइरहेको छ कहाँ जाँदैछ भन्ने कुरा अब थाहा हुन्छ हामीलाई पढौँ है त ल बन्नी गोज टु स्कुल बन्नी कहाँ जान्छ स्कुल जान्छ बन्नी गोज टु स्कुल बन्नी कहाँ जान्छ त स्कुल जाने गर्छ सधैँ होइन त अब बन्नीले के ड्रेस लगाएर जान्छ हेरौँ है त दिस इज बन्नी के हो त यो बन्नी हो ही पुट्स अन ब्लू सर्ट एन्ड ट्राउजर उसले के गरेको छ त ब्लू कलरको यानि कि नीलो कलरको सर्ट र ट्राउजर लगाएको छ के को लागि लगाएको होला हेर्नुहोस् ध्यान दिएर ही पुट्स अन रेड टाई एन्ड ब्ल्याक सुज उसले चाहिँ रातो टाई र कालो जुत्ता लगाएको पनि छ ही क्यारिज हि स्कुल ब्याग उसले के बोकेको छ त उसको स्कुल ब्याग यानि कि स्कुल जाँदा बोक्नुपर्ने किताब कलम हालेको ब्याग बोकेको छ एन्ड गोज टु स्कुल अब कहाँ गयो त स्कुल जाँदैछ स्कुल जान्छ यो सबै युनिफर्महरू लगाएर चाहिँ बन्नी कहाँ जान्छ स्कुल जान्छ के लगाएर त ब्लू कलरको सर्ट होइन अनि ट्राउजर टाई भयो ब्ल्याक सुज भयो अनि ब्याग भिरेर कहाँ जान्छ स्कुल जान्छ को जान्छ त बन्नी यति कुरा हामीले बुझ्यौँ यसरी नै हामीले सेन्टेन्स पनि बनाउनु पर्ने छ हेर्नुहोस् त अब ध्यान दिएर हु इज हि यो क्वेसन नम्बर 1 मा रहेको छ हु इज हि हामीले को भनेर पढेको थियौँ त बन्नी होइन त हि इज के भयो त BUNNY बन्नी एन्सर लेखिसकेपछि फुल स्टप गर्नु पर्यो हामीलाई हि इज के भयो त बन्नी भयो 2 नम्बरमा रहेको छ वाट डज हि पुट अन उसले के लगाएको छ त के लगाएको छ आफ्नो शरीरमा हेर्नुहोस् त हि पुट अन ब्लू सर्ट एन्ड ट्राउजर उसले चाहिँ नीलो सर्ट र ट्राउजर लगाएको छ हेर्नुहोस् त ल हो कि हो नि होइन स्कुल जानको लागि 3 नम्बरमा रहेको छ वाट डज हि क्यारी उसले के बोकिरहेको छ हि क्यारिज हिज स्कुल ब्याग हि क्यारिज हिज स्कुल ब्याग ओके अब 4 नम्बरमा रहेको छ वाइ डज बन्नी गो बन्नी गोज टु कहाँ जान्छ त बन्नी पक्कै पनि स्कुल बन्नी गोज टु स्कुल ओके ल एकचोटि फेरि पनि रिपिट गरेर पढौँ है त हामी बन्नी गोज टु स्कुल दिस इज बन्नी ही पुट्स अन ब्लू सर्ट एन्ड ट्राउजर्स ही पुट्स अन रेड टाई एन्ड ब्ल्याक सुज ही क्यारिज हिज स्कुल ब्याग एन्ड गोज टु स्कुल के गर्छ त बन्नी चाहिँ सधैँ स्कुल जान्छ के लुगा लगाएर त उसले के लुगा लगाउने रहेछ त ब्लू कलरको सर्ट होइन टी सर्ट नभन्नु सर्ट अनि ट्राउजर त्यसमा उसले रातो टाई र कालो जुत्ता लगाएर चाहिँ ब्याग भिरेर चाहिँ कहाँ जान्छ त ऊ स्कुल जान्छ फोटोमा पनि हेर्न सक्नुहुन्छ स्कुल भनेर लेखेको छ यहाँनिर यसको हामीले क्वेसन आन्सर पनि गर्यौँ होइन त हु इज हि भनेको छ हि इज बन्नी 2 नम्बरमा रहेको छ वाट डज हि पुट अन ब्लू सर्ट एन्ड ट्राउजर 3 नम्बरमा रहेको छ वाट डज हि क्यारिज इज स्कुल ब्याग पनि भयो अर्को रहेको छ 4 नम्बरमा वाइ डज बन्नी गो बन्नी गोज टु स्कुल ऊ कहाँ जान्छ त स्कुल जाने गर्छ होइन त ल यति कुरा त हामीले गर्यो यसरी तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ आफूले सेन्टेन्स बनाएर अब यहाँनिर हेर्नुहोस् है त नेम द ड्रेसेस एन्ड सिङ द सङ भनेको छ हेर्नुहोस् त ल के हुन्छ के को नाम हो यो टाउकोमा लागेको के हुनसक्छ HAT ह्याट ओके यसको नाम के होला हेर्नुहोस् त ल what do you wear on the head what do you hear on your head तिम्रो टाउकोमा के छ त हेड छ what do you wear on your head हेर्नुहोस् त के छ त टाउकोमा के छ त हेड छ what do you wear on your head के छ त हेडमा टाउकोमा हेड छ अर्को हेर्नुहोस् त ल के छ यहाँनिर अर्को के रहेछ त सर्टको फोटो होइन त अर्को के रहेछ त स्कर्ट SKIRT स्कर्ट अर्को के रहेछ त सक्स होइन त ल हामीले यहाँनिर जसरी लेखेको थियौँ त्यसरी नै हामीले पढ्यौँ होइन त भाइ बहिनीहरू ल हेर्नुहोस् है कुनै पनि फरक छैन हामीले जे लेखेको थियौँ त्यही कुराहरू हामीले हेर्न पढेका छौँ ल अब एकचोटि यसलाई चाहिँ अलिकति फनी वेमा अलिकति राम्रो वेमा गाउँ है त मलाई त्यति पर्फेक्टली वेमा गाउन त आउँदैन तर पनि प्र्याक्टिस नेम द ड्रेसेस एन्ड सिङ द सङ भनेको छ ह्याट टाउकोमा यसरी तीर लगेको छ हेर्न सक्नुहुन्छ
यसरी हैन के हो भनेर देखाउन खोजेको छ एरो देखाएर यसको मतलब के रहेछ त यो नीलो कलर के हो त ह्याट हो यो अर्को फेरि कलरको स्कर्ट हो अर्को नीलो कलरको सरी सर्टलाई स्कर्ट भनेछ भने सर्ट हो अर्को नीलो कलरको के हो त स्कर्ट हो अनि अर्को के हो त मोजा यानि कि सक्स हो भन्न पर्यो अब हेरौँ है त what do you wear on your head what do you wear on your head a hat a hat a hat a hat a hat a hat यसरी नै फेरि what do you wear on your body what do you wear on your body I wear shirt भनेर भन्न सक्नुहुन्छ जस्ट फनी वेमा हैन त्यसपछि what do you wear more भनेर भन्नुस् त्यसरी नै I wear skirt and I wear socks भनेर भन्न सक्नुहुन्छ मैले जस्ट तपाईहरुलाई आन्सर मात्र भनिदिएको है यहाँनिर चाहिँ यहाँ लेखेको छ हैन फेरि अब एकचोटी फेरि पनि पढौँ है त what do you wear on your head what do you wear on your head a hat a hat a hat a hat a hat a hat यसरी नै तपाईहरुले पनि गाउनु पर्यो है what do you wear on your body what do you wear on your body के छ त फेरि यसमा skirt shirt यसरी नै तपाईहरुले पनि मिलाएर आफ्नो वेमा आफैले बनाएर गाउन सक्नुहुन्छ मैले यहाँ भनेकै कुरा अथवा लेखेकै मात्र कुरा पढ्नुपर्छ भने छैन जस्ट काइन्ड अफ राइम्स हो हैन एउटा गीत जस्तो हो यसलाई चाहिँ तपाईहरुले फनी वेमा कसरी हुन्छ रमाइलो गरेर चाहिँ इन्टरटेनमेन्ट भएर चाहिँ पढ्न सक्नुहुनेछ ओके ल हस्त भाइ बहिनीहरु आजको लागि यति नै आजको हामीले भिडियोमा के पढ्यौ त आजको हामीले चाहिँ भिडियोमा चाहिँ स्कुल युनिफर्महरुको नामहरु यहाँनिर पढ्यौ हैन त्यसको साथमा हामीले के पढ्यौ भनेदेखि स्कुल युनिफर्मको साथमा चाहिँ हामीले चाहिँ धेरै ड्रेसेसहरुको नाम सर्ट भयो प्यान्ट भयो लेख्न सक्नुहुन्छ तपाईहरुले पनि हैन स्वेटर भयो ज्याकेट भयो टाई भयो हैन सक्स भयो शूज भयो स्कुलको युनिफर्म हेर्नुस् है त यहाँ स्कुलको युनिफर्म भयो मैले यसमा शूज पनि थपिदिए हैन SHOES शूज भयो SWEATER स्वेटर भयो हैन कपडाहरुको नाम है यसरी तपाईहरुले पनि आफ्नो मुखमा थपेर लेख्न सक्नुहुनेछ यो के भयो त हाम्रो PANT प्यान्ट भनेर पनि लेख्दियौ हामी हैन यो के हो त ड्रेसेस यानि कि युनिफर्महरु भए स्कुलको युनिफर्म पनि भए प्लस बाहिरी कपडाहरु पनि भए हस् त हामीले आज यति नै कुराहरु पढ्यौ हस् त आजको लागि यति नै थ्यांक यू सो मच एभ्रीवन म ज्यादा यति कुरा भन्न चाहन्छु कि तपाईहरुले पनि घरमा बसेर धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला अनि मात्र चाहिँ तपाईहरुलाई धेरै भन्दा धेरै आउन थाल्छ यानि कि सेन्टेन्स बनाउन सजिलो हुन्छ हस् त भाइ बहिनीहरु यदि तपाईहरुलाई कुनै पनि किसिमको कुराहरु सोध्नु पर्ने छ हैन एजुकेसन रिलेटेड भनेदेखि तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरुको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ ओके थ्यांक यू सो मच एभ्रीवन हैव अ नाइस डे